ललिता निवास प्रकरण पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई साक्षी र 4 पूर्व मन्त्री सहित 286 जनालाई प्रतिवादी बनाउन सिफारिस। फाइल बुझाएपछि सिआइबी प्रमुखको भनाई ललिता निवासलाई न्याय गरे। 17 घण्टापछि सञ्चालनमा आयो मुगलिन नारायणगढ सडक। राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा एमाले अनुपस्थित। राष्ट्रपतिको भनाई सक्रियता देखाएको होइन, राष्ट्रको चिन्ता हो। माधव नेपालको स्वीकारोक्ति पार्टी पंक्तिमा निराशा र पलायन देखियो। निर्यात करको असर, भारतबाट आउन छाड्यो प्याज। आफूमाथि अभद्र व्यवहार गर्नेलाई 24 घण्टाभित्र पक्राउ नगरिए मुद्दा हाल्ने धरानका मेयर हर्क साम्पाङको चेतावनी। बाल सुधार गृहका 17 कैदीबन्दी अझै फरार। प्रहरीलाई लखेटी कुटपिट गरेको दृश्य सामाजिक सञ्जालमा भाइरल। इन्जिनियरिङ अध्ययन संस्थानले बढायो शुल्क। अब इन्जिनियरिङ पढ्न करिब 8 लाख शुल्क लाग्ने विद्यार्थी संगठनको विरोध। काठमाडौँको चावल गंगा हिटीमा महानगरले चलायो डोजर। सर्वसाधारणलाई भगवती हाइड्रो पावरको आइपिओमा आवेदन खुल्यो। 4 देशीय महिला क्रिकेट सिरिजमा हङकङमाथि नेपालको शानदार जित। नेपाली फिल्म गोर्खा वारियरलाई शुभकामना दिँदै बेलायती प्रधानमन्त्रीले लेखे पत्र। काटिएको धानको गाँचबाट पुनः धान फलाउन चिनिया किसान सफल। निर्वाचनको 15 वर्षपछि स्वदेश फर्किएका थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा जेल चलान। र जापान सरकारले बिहिबारदेखि परमाणु दूषित पानी समुद्रमा फाल्ने विरोध प्रदर्शन अझै जारी। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ। ललिता निवास जग्गा प्रकरणमा 286 जनालाई प्रतिवादी बनाउन सिआइबीको सिफारिस सम्बन्धी प्रसङ्गबाट। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा इनामिना प्रकरणमा अनुसन्धान सकेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले राय सहितको अनुसन्धान प्रतिवेदन बुझाएको छ। सरकारी लिखत कृत्य र संगठित अपराधको कसुरमा 57 दिनसम्म अनुसन्धान गरेर ब्युरोले 200 भन्दा बढीलाई मुद्दा चलाउन सिफारिस गर्दै सरकारी वकिलको कार्यालय काठमाडौँमा राय सहितको प्रतिवेदन बुझाएको छ। प्रहरीले यो प्रकरणमा आइतबार बेलुकी उप प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग बयान लिएको थियो, तर उहाँहरूलाई साक्षीका रूपमा बयान कागज मात्रै गराएको छ। प्रतिवादी बनाउन सिफारिस गरिएको छैन। प्रहरीले सो प्रकरणमा सोमबार बेलुकी पूर्व मन्त्री एवं कांग्रेस नेता विजय कुमार गक्सीदारसँग बयान लिएको थियो। पूर्व मन्त्री चन्द्रदेव जोशी, कारागारमा रहेका पूर्व राज्य मन्त्री सञ्जय शाहसँग पनि बयान भइसकेको छ। पूर्व मन्त्री डम्बर श्रेष्ठ भने फरार रहेकाले बयान लिन नसकेको सिआइबीको भनाइ छ। 4 जना पूर्व मन्त्रीलाई नै प्रतिवादी बनाइएको सिआइबीका एक अधिकृतको भनाइ छ। सिआइबीले ललिता निवासको जग्गा 4 पटक गरेर हडपिएको निष्कर्ष सहित 4 वटा छुट्टा राय सहितको प्रतिवेदन बुझाएको छ। मुद्दा नम्बर 24 मा 112 रोपनी 4 आना 1 पैसा जग्गा इनामिना भएको निष्कर्ष सहित प्रहरीले 209 जना विरुद्ध पक्राउ पुर्जी लिएको थियो। त्यस्तै मुद्दा नम्बर 25 मा नक्कली पशुपति टिकिन्सा गुठी खडा गरेर 4 रोपनी 14 आना 2 पैसा 2 दाम जग्गा इनामिना गरेको प्रहरीको निष्कर्ष छ। त्यसमा 110 जना संलग्न रहेको प्रहरीको निष्कर्ष छ। त्यही आधारमा प्रहरीले 110 जना विरुद्ध पक्राउ पुर्जी लिएको थियो। त्यस्तै मुद्दा नम्बर 26 मा छोड जग्गा दर्ता गर्ने नाममा 12 आना 2 पैसा जग्गा इनामिना भएको प्रहरीको भनाइ छ। त्यसमा 13 जना संलग्न रहेको प्रहरीको निष्कर्ष छ। मुद्दा नम्बर 27 मा बालुवाटारको विशिष्ट व्यक्ति निवास परिसर विस्तारका लागि सट्टा पट्टा र शोध भर्नाको नाममा 25 रोपनी 7 आना 1 पैसा 1 दाम जग्गा इनामिना भएको प्रहरीको निष्कर्ष छ। यसमा 74 जना संलग्न रहेको प्रहरीको निष्कर्ष छ। तर जग्गा फिर्ता गर्ने कतिपय सहित केहीको हकमा मुद्दा चलाउनु नपर्ने निर्णय भएको सिआइबीका अधिकृतहरूको भनाइ छ। त्यसैले यो मुद्दामा 200 भन्दा बढीलाई मुद्दा चलाउने राय दिएको सिआइबीका अधिकृतहरूको भनाइ छ। यता प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी के निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी किरण वज्राचार्यले ललिता निवासलाई आफूले न्याय गरेको बताउनु भएको छ। प्रतिवेदन बुझाएपछि कुराकानी गर्दै उहाँले भन्नुभयो, ललिता निवासको सरकारी जग्गा हडपिएको प्रकरणमा मेरो आफ्नो क्षमता र अधिकारले भ्याएसम्म न्याय गर्ने कोसिस गरेको छु। बाँकी अभियोजन गर्ने जिम्मा सरकारी वकिलको हो। उहाँले पहिले नै रोकिएको मुद्दालाई सिआइबीले फेरि बिउताएर अनुसन्धान गरी प्रतिवेदन बुझाएको बताउनु भयो। यो अवधिमा कमसेकम पूर्व प्रधानमन्त्रीहरूसँग कागज गर्नेदेखि पूर्व मन्त्रीहरूसँग बयान लिनेसम्म काम भएको छ। एआइजी वज्राचार्यले भन्नुभयो, सिआइबीले निकै दुःख र इमान्दारिताका साथ काम गरेको छ।
17 घण्टापछि मुगलिन नारायणगढ सडक खण्ड सञ्चालनमा आएको छ। सडक विभाग भरतपुरका अनुसार सोमबार राति 8 बजे अवरुद्ध भएको सडक मंगलबार अपराह्न 12:55 बजेदेखि सञ्चालनमा आएको हो। यस वर्षको सबैभन्दा ठूलो पहिरो आएर सडक अवरुद्ध भएपछि हिजो रातिदेखि सडक अवरुद्ध भएको थियो। यस सडक खण्डको नाम्से पुल नजिकै ठूलो पहिरो गएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास जग्गा प्रकरणमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतलाई मुद्दा नचलाउन राय दिएको छ। कागजात कृत्य गरेर ललिता निवासको सरकारी जग्गा अडपेको प्रकरणमा प्रहरीले 286 जनालाई मुद्दा चलाउन रायसहितको प्रतिवेदन मंगलबार जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। तर सञ्चार मन्त्रालयका सचिव राउतलाई मुद्दा नचलाउन राय दिएको सीआईबीका एसएसपी दिनेश आचार्यले पुष्टि गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा शीतल निवासमा आज सर्वदलीय बैठक बसेको छ। समसामयिक राजनीतिमा चासो राख्दै राष्ट्रपति पौडेलले बोलाएको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरू भने सहभागी भएनन्। राष्ट्रपति राजनीतिक रूपमा सक्रिय जस्तो देखिएकाले बैठकमा नगएको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले बताउनुभयो। संसदको अवरोध अन्त्य गर्न प्रधानमन्त्रीले नै पहल गरिराख्नु भएको छ, फेरि त्यही विषयमा राष्ट्रपतिले किन सक्रियता देखाउनु पर्यो, त्यही भएर हामी गएनौं उहाँले भन्नुभयो। मंगलबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित सर्वदलीय बैठकमा राष्ट्रपति पौडेलले नेपालका राजनीतिक दलहरूले विगतमा विषम परिस्थितिमा पनि संवादकै माध्यमबाट समस्या सुल्झाएका कयौं उदाहरण रहेको भन्दै कुनै पनि समस्यामा वार्ता र संवादबाटै समस्या सुल्झाउन दलहरूलाई आग्रह गर्नुभएको छ। उहाँले लोकतन्त्रको सुन्दर पक्ष भनेकै समस्या समाधानका लागि दलहरू बीचको आपसी छलफल रहेको उल्लेख गर्नुभयो। बैठकमा राष्ट्रपति पौडेलले देशको आर्थिक अवस्थामा शिथिलता देखिएको स्थितिमा सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन समयमा पास गर्न नसकिए नेपालमा आउने विदेशी लगानी रोकिन सक्ने र नेपालको साख अन्तर्राष्ट्रिय जगतमा कमजोर हुने हो कि भन्नेतर्फ सचेत भएर त्यसका लागि कानून बनाउन आग्रह गर्नुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। त्यसैगरी बैठकमा राष्ट्रपति पौडेलले आफूले सक्रियता देखाउन खोजेको नभई लोकतन्त्रका लागि आफू धेरै दुःख पाएको कार्यकर्ता भएकाले राष्ट्रप्रतिको चिन्ता दलहरूसँग भेटेर राखौं भन्नका लागि बैठक बोलाएको पौडेलले बताउनु भएको थियो। प्रमुख 3 दलको कार्यदलले सुन तस्करीको अनुसन्धान र अभियोजन प्रक्रिया सकिएपछि समग्र विषयमा अध्ययन गरेर जाँचबुझ आयोग बनाउने सहमति गर्यो। सरकार आयोग बनाउन तयार भएपछि नेकपा एमालेका नेता सुभाष चन्द्र नेवाङ, कांग्रेसका रमेश लेखक र माओवादी केन्द्रका हितराज पाण्डेलाई मस्यौदा बनाउने जिम्मा दिएको थियो। मंगलबार 3 नेताले मस्यौदा तयार पारेका छन्। त्यसलाई प्रमुख दलहरूको बैठकमा पेश गर्ने माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेले बताउनुभयो। अर्का एक सदस्यका अनुसार 2 साउनमा बरामद भएको करिब 60 किलोग्राम सुन तस्करीको अनुसन्धान प्रक्रिया सीआईबीले नै गर्नेछ। अहिले सीआईबीले गरेको अनुसन्धानले निरन्तरता पाउँछ र निष्कर्षमा पुगेपछि अभियोजन प्रक्रिया अगाडि बढ्छ। ती सदस्यको भनाइ छ त्यसपछि समग्र विषयमा अध्ययन गर्न आयोग बन्छ। सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति आयोग बनाउनु पर्ने माग गर्दै नेकपा एमालेले 10 साउनदेखि संसद अवरुद्ध गर्दै आएको थियो। तर सोमबार साँझ प्रधानमन्त्री कार्यालयमा बसेको दलहरूको बैठकमा सीआईबीको अनुसन्धानलाई अवरोध नगर्ने गरी जाँचबुझ आयोग बनाउन सरकार सहमत देखिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी आफूहरूले चाहे जसरी अगाडि बढ्न नसकेको बताउनु भएको छ। तर एमालेबाट गरेको विद्रोहको औचित्य भने बारम्बार पुष्टि भएको बताउनु भएको छ। मंगलबारबाट सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष नेपालले संगठनात्मक अवस्था र समस्याबारे उल्लेख गर्नुभएको छ। पार्टी र भातृ संगठनका कमिटीको तथ्याङ्क उल्लेख गर्दै उहाँले आफ्नो प्रतिवेदनमा लेख्नु भएको छ, हाम्रो पार्टी हामीले चाहे जसरी अगाडि बढ्न सकेको छैन। पार्टी पंक्तिमा आलस्यता, निराशा, निष्क्रियता, पलायन जस्ता कमजोरी देखिएका छन्। यस्तो कमजोरी देखिनुको प्रमुख कारण पार्टीकै कतिपय सदस्यले अनुशासनहीन र अराजक कार्य गरेको नेपालको दाबी छ। उहाँले भन्नुभएको छ, यस्तो कार्य गर्ने केही व्यक्ति पार्टीबाट पलायन भएर गइसके, यदि कोही पार्टीमा छन् भने उनीहरूलाई त्यस्तो काम गर्ने छुट नदिने अध्यक्ष नेपालले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। भारतले एकैपटक 40% निर्यात कर लगाएपछि नेपाली बजारमा प्याज आउन छाडेको छ। कालीमाटी फलफुल तथा तरकारी बजारमा सोमबारदेखि प्याज आउन छाडेको हो। यससँगै विकास समितिले वेबसाइट मार्फत प्याजको मूल्य सूची नै हटाइदिएको छ। विकास समितिका उपनिर्देशक विनय श्रेष्ठले सोमबारदेखि नै प्याज भित्रिन छाडेको बताउनुभयो। हिजो र आज प्याज आएन। हिजो 78 रुपियाँमा भएको कारोबार आइतबारको स्टक हो। कालीमाटी बजारमा दैनिक 100 टन हाराहारी प्याज भारतबाट आउने गरेको थियो। तर भारतले निर्यातमा कर लगाएपछि भने व्यवसायीले भारतमा महँगो भएको भन्दै आयात नै बन्द गरिदिएका हुन्। यद्यपि अनौपचारिक माध्यमबाट भने प्याज आइरहेको छ। कालीमाटी बजारमा सोमबार प्याजको थोक मूल्य प्रति किलो 61 रुपियाँ थियो। हिजो एकैपटक 17 रुपियाँले बढेर प्रति किलो 78 रुपियाँ पुगेको थियो। यद्यपि कालीमाटीमा हरियो प्याज भने कारोबार भइरहेको छ। विकास समितिमा आज हरियो प्याजको मूल्य प्रति किलो 220 रुपियाँ कायम छ। नेपाल आलु प्याज संघका अध्यक्ष मोहन बानियाले 2 दिनसम्म प्याज आयात रोकिएको बताउनुभयो। सोमबार र मंगलबार प्याज आयात रोकिएको छ। यद्यपि आज साँझदेखि पुनः प्याजका गाडी नेपालतर्फ पास हुने बानियाको भनाइ छ।
रौतहट स्थित हिमालयन टेलिभिजनका पत्रकार राकेश यादवमाथि स्थानीय क्रसर उद्योगका कर्मचारीले हातपात गरेका छन्। सोमबार दिउँसो 12 बजेतिर रिपोर्टिङका क्रममा रौतहटको वृन्दावन नगरपालिकामा रहेको क्रसरहरूको भिडियो छायाङ्कन गर्दा यादवमाथि 3 जनाले हातपात गरेको उहाँले बताउनु भएको छ। उनीहरूले यादवको क्यामेरा समेत फुटाइदिएका छन्। चिकित्सकका अनुसार पत्रकार यादवको छातीमा रगत जमेको छ। हातपात गर्नेमा महोत्तरीको बर्दिवास बस्ने राजदेव ठाकुर, रौतहट वृन्दावन बस्ने राधेश्याम यादव र सर्लाही बरथवा बस्ने महेश चौधरी रहेको उहाँले बताउनु भयो। पत्रकार यादवले दिएको किटानी जाहेरका आधारमा उनीहरू 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ महानगरपालिकाले चावाइलको गङ्गाइठीमा नक्सा पास नभएका अवैध घर टहरा भत्काएको छ। आज बिहान महानगरको नगर प्रहरीको टोलीले गङ्गाइठीका नक्सा पास नगरेका घर टहरा डोजर लगाएर भत्काएको हो। महानगरले नक्सा पास नगरी बनाएका संरचनाहरू भत्काइरहेको नगर प्रहरीले बताएको छ। नगर प्रहरीले 81 टहरामा डोजर लगाएको भन्दै टहरामा कोठाबाडामा लिएर बस्नेहरू आक्रोशित बनेका थिए। उनीहरूलाई घरबेटीले घर खाली गराउन कुनै सूचना नदिएको उनीहरूको गुनासो छ। धरान उपमहानगरपालिकाका मेयर अर्क साम्पाङले आफूमाथि अभद्र व्यवहार गर्नेलाई 24 घण्टाभित्र पक्राउ नगरिए मुद्दा दायर गर्ने चेतावनी दिनुभएको छ। साम्पाङलाई एक महिलाले आफ्नो व्यक्तिगत जग्गामा हस्तक्षेप गर्न आएको भन्दै थर्काएको भिडियो सार्वजनिक भएपछि फेसबुकमा स्ट्याटस लेख्दै उहाँले यस्तो बताउनु भएको हो। साम्पाङ तिमीहरूको घर भत्काइदिन्छु भन्दै त्यहाँबाट फर्किनु भएको थियो। साम्पाङ केही दिन अगाडि सार्दु जलाधार क्षेत्रमा गएर व्यक्तिगत जग्गामा दलबलसहित गएर वृक्षारोपण गर्नुभएको थियो। अदालतले उक्त जग्गामा वृक्षारोपण नगर्न आदेश दिएको थियो। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 2 सानो ठिमी स्थित बाल सुधार गृहबाट सोमबार 221 कैदीबन्दी फरार भएकोमा 17 जनाको खोजी कार्य अझै जारी रहेको प्रहरीले जनाएको छ। फरार मध्ये सोमबार साँझसम्म 194 जना पक्राउ परेका थिए। राति थप 10 जना पक्राउ परेका थिए। भक्तपुर प्रहरी परिसरका एसपी प्रजित केसीले उनीहरूको खोजी कार्य निरन्तर जारी रहेको जनाउनु भएको छ। बाल सुधार गृहमा कैदी जीवन बिताइरहेका मन्थली नगरपालिका 3 कटजोरका वर्ष 18 का कमल बस्नेतको आइतबार रहस्यमय मृत्यु भएको थियो। बेहोस भएपछि अस्पताल लगिएका उनको उपचारको क्रममा मृत्यु भएको थियो। मृत्युपछि आफन्तले आइतबारदेखि बाल सुधार गृहको गेट अगाडि विरोध प्रदर्शन गरेका थिए। त्यस क्रममा सोमबार स्थिति तनावपूर्ण बनेको थियो। बाल सुधार गृह गेट बाहिर पीडितका आफन्तले र भित्र कैदीबन्दीले विरोध गरिरहेका थिए। सोमबार कैदीबन्दीले आन्दोलनलाई उग्र बनाउँदै जबरजस्ती मूल गेट बाहिर आएका थिए। यस क्रममा प्रहरीले रोक्ने प्रयास गरेको थियो। त्यस क्रममा कैदीबन्दी र प्रहरी बीच झडप भएको थियो। कैदीबन्दीले मूल गेट फोडेर बाहिर भाग्न थालेपछि त्यस क्रममा सुरक्षार्थ खटिएको प्रहरीले गोली चलाएको थियो। गोली प्रहार गरेपछि अझ आक्रोशित हुँदै कैदीबन्दीले प्रहरीलाई लखेटेका थिए। ठूलो संख्यामा रहेका कैदीबन्दीहरूले प्रहरीलाई लखेटिरहेको दृश्य यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उनीहरूको यस हरकतले स्थानीय त्रसित बनेका थिए। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तह बी र बीआर अन्तर्गत सबै कोर्सको शुल्क बढाएको छ। प्रवेश परीक्षा तथा क्याम्पस भर्ना सम्बन्धी विस्तृत जानकारी दिँदै संस्थानले आधिकारिक रूपमा शुल्क बढाएको छ। यो सँगै पूर्ण शुल्कमा पढ्न 7,75,420 रुपियाँ लाग्ने भएको छ। यसअघि 3,18,000 शुल्क रहेकोमा एकैपटक 4.5 लाख रुपियाँ बढाइएको छ। नयाँ शुल्क अनुसार नियमित अथवा छात्रवृत्तिमा पढ्ने विद्यार्थीका लागि 4 वर्षको 83,420 रुपियाँ शुल्क लाग्नेछ। त्यस्तै विदेशी विद्यार्थीका लागि 15,79,320 रुपियाँ लाग्नेछ। 2053 सालमा निर्धारण भएको शुल्क हालसम्म पनि लिइरहेको र त्यसले अध्यापन गराउन आर्थिक भार परेकाले शुल्क बढाउनु परेको संस्थानले जनाएको छ। हाल आइओई अन्तर्गत पुल्चोक क्याम्पस, थापाथली क्याम्पस, पूर्वाञ्चल क्याम्पस, पश्चिमाञ्चल क्याम्पस र चितवन क्याम्पस गरी 5 आङ्गिक क्याम्पस छन्। त्यस्तै सम्बन्धन प्राप्त 10 वटा निजी कलेज रहेका छन्। यी शैक्षिक संस्थाहरूले स्नातक तह र स्नातकोत्तर तहमा कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, आर्किटेक्चर इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ लगायतका विषय सञ्चालन गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँमा डेङ्गु रोग फैलन नदिन लामखुट्टेको लार्भा नष्ट गर्न नेपालमै पहिलोपटक बायो लार्भिसिड नामक जैविक औषधि प्रयोग गर्न लागि जानकारी दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत शाहले यो औषधिले लामखुट्टे र यसका लार्भालाई बाहेक कसैलाई पनि हानि नगर्ने दावी गर्नुभयो। औषधिले पूर्ण विकसित हुन नपाउँदै लामखुट्टेले लार्भा मार्ने दावी गरिएको छ। मेयर शाहले डेङ्गु रोगको बारेमा परामर्श दिन निशुल्क हटलाइन टेलिफोन 1180 24 घण्टा सञ्चालनमा रहेको र अस्पताल जानु परे 102 नम्बरमा सम्पर्क गरेर निशुल्क एम्बुलेन्स प्रयोग गर्न सक्ने व्यवस्था मिलाइएको जानकारी दिनुभएको छ। सङ्खुवासभाको कारागारभित्र 2 कैदीको हत्या प्रकरणमा प्रहरीसहित 12 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भएको छ। कैदीको हत्या प्रकरणमा संलग्न देखिएका प्रहरी चौकीदार कैदी सहितका 12 जना विरुद्ध कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गरेर अनुसन्धान थालिएको छ। कुटपिटबाट सङ्खुवासभा माधी नगरपालिका 5 का 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको बुधबार बिहान निधन भएको थियो।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले ऊर्जामा नेपाल पूर्ण रूपमा आत्मनिर्भर तर्फ अगाडि बढेको बताउनु भएको छ। आज चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री बस्नेतले सुक्खा याममा पनि पर्याप्त ऊर्जा उत्पादनका लागि क्षमता विस्तार गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी 50%बाट 98%मा क्षेत्र विस्तार गरिरहेका छौँ। आगामी दिनमा पूर्ण रूपमा आत्मनिर्भर हुँदैछौँ। उहाँले प्रसारण र वितरण प्रणालीलाई सुधार गर्दै लगिएको बताउनुभयो। वर्षायाममा विद्युत बढी उत्पादन हुने र सुक्खायाममा अपुग हुने स्थिति छिट्टै समाधान हुने मन्त्री बस्नेतको दाबी थियो। उत्पादन वृद्धि गरेर वितरण प्रणालीलाई व्यवस्थित गर्ने काम हाल भइरहेको उहाँको भनाइ थियो। भगवती हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडले प्राथमिक सेयर आइपिओमा आवेदन खुलाएको छ। कम्पनीले प्रतिकिता ₹100 अङ्कित मूल्यमा ₹16 प्रिमियम सहित ₹116 प्रतिकितामा 5 भदौ मङ्गलबारदेखि आवेदन माग गरेको छ। कम्पनीले आइसना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरी सर्वसाधारणका लागि आइपिओ निष्कासन खुलाएको हो। मलेसियामा भएको 4 देश सम्मेलित महिला क्रिकेट सिरिजमा हङकङ विरुद्धको खेलमा नेपाल 6 विकेटले विजयी भएको छ। हङकङबाट पाएको 85 रनको विजयी लक्ष्य नेपालले 15.5 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको हो। नेपालका लागि सम्झना खड्का 36 बलमा 5 चौका सहित सर्वाधिक 36 रन बनाउँदै अभिजित रहन्। ओपनरका रूपमा गएकी पूजा महतोले 18 बलमा 16 रन जोडिन्। उनी कप्तान क्यारी चानको बलमा बोल्ड हुन पुगिन्। अर्की ओपनर बिन्दु रावल 0 रनमै आउट भइन्। तेस्रो क्रममा आएकी इन्दुले 13 बलमा 9 रन जोडिन्। कप्तान रुबिना छेत्री 20 बलमा 1 चौका सहित 10 रनमा आउट भइन्। सीता राणा मगर 8 बलमा 2 रन सहित अभिजित रहन्। यसअघि बायोमास स्पोर्ट्स एन्ड इभेन्ट कम्प्लेक्समा टस हारेर ब्याटिङको निम्ति पाएको हङकङले 19.2 ओभरमा अल आउट हुँदै 84 रन जोडेको थियो। नेपालका लागि सीताले उत्कृष्ट बलिङ गर्दै 4 ओभरमा 16 रन खर्चेर 4 विकेट लिइन्। उनले मिडल ओभरमा विकेटको वर्षा गर्दा हङकङ सस्तेमा प्याक भएको थियो। कप्तान मार्टिन ओडेगार्डले गरेको पेनाल्टी गोल मद्दतले आर्सेनलले प्रिमियर लिगमा सोमबार राति क्रिस्टल प्यालेसलाई 1-0 ले पराजित गरेको छ। प्यालेसको मैदानमा भएको खेलमा कप्तान ओडेगार्डले दोस्रो हाफमा पेनाल्टीमा गोल गर्दै अग्रता दिलाएका थिए। लगातार दोस्रो जितपछि आर्सेनल 2 खेलबाट 6 अङ्क जोडेर तेस्रो स्थानमा उक्लेको छ। नयाँ सिजनमा आर्सेनल सहित डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटी र ब्राइटनले मात्र 100% जित निकालेका छन्। बेलायती प्रधानमन्त्री ऋषि सुनकले नेपाली फिल्म गोर्खा वारियरलाई पत्र लेख्दै सफलताको शुभकामना दिएका छन्। बेलायती प्रधानमन्त्री कार्यालय 10 डाउनिङ स्ट्रिटको तर्फबाट अगस्त 17मा सांस्कृतिक मामिला मन्त्री डेनिम गोलिङबाट सम्बोधन गर्दै प्रधानमन्त्री सुनकले उक्त पत्र लेखेका हुन्। गत जुलाई 20मा निर्माता र निर्देशक मिलन चाम्सले सांस्कृतिक मामिला मन्त्री मार्फत प्रधानमन्त्रीलाई प्रिमियर समारोहमा उपस्थित हुन निम्तो दिँदै पत्र लेखेका थिए। उक्त पत्रको जवाबमा प्रधानमन्त्री सुनकले आफू कार्यव्यस्तताका कारण प्रिमियर समारोहमा उपस्थित हुन नसक्ने जवाब समेत दिएका थिए। पत्रमा प्रधानमन्त्री सुनकले लेखेका छन्, बहादुर गोर्खा सैनिकबारे वीरता, त्याग र समर्पणबारे बनेको यो फिल्मबारे थाहा पाउँदा म हर्षित छु। निम्तोका लागि हार्दिक धन्यवाद। दुर्भाग्यवश कार्यव्यस्तताका कारण म प्रिमियर समारोहमा उपस्थित हुन असमर्थ छु। यद्यपि प्रिमियर र फिल्म सफलताको शुभकामना दिन चाहन्छु। पत्रको लागि धन्यवाद, उनले लेखेका छन्। यो फिल्मलाई सेप्टेम्बर 10मा बेलायतको लेसेस्टर स्थित चर्चित आइम्याक्स सिने वर्ल्डमा प्रिमियर गर्ने कार्यक्रम रहेको छ। यो हलमा यसअघि चर्चित हलिउड फिल्महरूको प्रिमियर भइसकेको छ। फिल्मले दोस्रो विश्वयुद्धको दौरान बेलायती सेनामा कार्यरत गोर्खा सैनिकले मलायामा लडेको युद्धको कथा पेश गर्छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। जापान सरकारले बिहिबारदेखि फुकुशिमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु दूषित पानी समुद्रमा फाल्न सुरु गर्ने भएको छ। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले आगामी बिहिबारदेखि दूषित पानी समुद्रमा फाल्ने निर्णय गरेको हो। सरकारको यो निर्णयको चौतर्फी विरोध भइरहँदा सरकारले भने दूषित पानी समुद्रमा फाल्ने मिति तय गरेको छ। समुद्री पर्यावरण र सार्वजनिक स्वास्थ्यमा प्रभाव पार्ने भन्दै छिमेकी अन्य प्रशान्त द्वीप देशका साथै मत्स्य व्यवसायी र स्थानीयले सरकारको निर्णयको विरोध गरेका छन्। जापानी सरकारले परमाणु दूषित पानी प्रशान्त महासागरमा फाल्ने निर्णय लिएपछि स्थानीयले विरोध जनाउँदै आन्दोलन समेत गरेका थिए। पूर्वी चीनको जियाङ्सी प्रान्तका किसानले काटिएको धानको गाँजबाट पुनः धान फलाउन सफल भएका छन्। रेटुन विधि अपनाएर एकपटक रोपेको धानबाट 2 पटक उत्पादन लिन सकिने बताइएको छ। किसानहरूले परम्परागत रूपमा उखु र केरामा यो विधि अपनाएको पाइएको छ। रेटुन विधि अपनाएर उत्पादन दोब्बर बनाउन सकिने उनीहरूको भनाइ छ। विज्ञहरूका अनुसार रेटुन विधि धान रोप्ने एउटा राम्रो मोडल तयार भएको छ। अब धान बाली पहिलो उत्पादन दिएर छाडिएको पराल सहितको धानको गाँजबाट फेरि उम्रन सक्षम हुन्छ।
जियाङ्सी प्रान्तको पोयाङ काउन्टीमा परीक्षणका लागि लगाइएको धान खेतीमा एकपटक धान काटेपछि फेरि त्यसलाई उम्रन दिएको थियो। माटोको बनावट अनुसार फरक फरक रूपमा छनौट गरिएको खेतमा विज्ञहरूले परीक्षण गरेका थिए। पोयाङ काउन्टीका किसान सियाङका अनुसार रेटुन विधि अनुसार रोपिएको धानले कृषकको समय पैसा बचत गरेको र उत्पादन पनि दुब्बर भएको बताएका छन्। रुसमा सशस्त्र हमलापछि कतै देखा नपरेका वाग्नर समूहका कमान्डर एभगिनी प्रिगोजिन पहिलोपटक भिडियो सम्बोधन मार्फत सार्वजनिक भएका छन्। लडाकु पोसाकमै सम्बोधन गरेका उनले आफू अफ्रिकामा रहेको बताएका छन्। वाग्नर समूह अहिले अफ्रिकालाई अझै स्वतन्त्र बनाउन खटिएको छ, उनले सम्बोधनमा भनेका छन्। अफ्रिकामा व्यापारिक स्वार्थका कारण वाग्नर समूहले हजारौं लडाकुलाई परिचालन गरेको बीबीसीले उल्लेख गरेको छ। वाग्नर समूह माली र मध्य अफ्रिकी गणतन्त्रमा छ। यस समूहले त्यहाँ युद्ध अपराध मच्चाएको आरोप संयुक्त राष्ट्रसङ्घले लगाइरहेको छ। मध्य अफ्रिकी गणतन्त्रमा वाग्नर समूहले निहत्या नागरिकलाई यातना दिएको भन्दै बेलायतले गत महिना प्रतिबन्ध लगाएको छ। त्यस्तै अमेरिकाले पनि वाग्नर समूहलाई त्यहाँ सुनबारे अवैध सम्झौता गरेको आरोप लगाएको छ। निर्वाचनको 15 वर्षपछि स्वदेश फर्किएका थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा जेल चलान भएका छन्। उनी मंगलबार बिहान निजी विमान मार्फत थाइल्यान्ड आएका थिए। बैंककको मुख्य विमानस्थलमा अवतरण हुँदा थाक्सिनलाई सयौं समर्थकले स्वागत गरेका थिए। 2 छोरी र छोराका साथ आएका उनले थाइल्यान्डका राजा र रानीप्रति सम्मान व्यक्त गरेका थिए। थाइल्यान्डमा सैन्य कु भएसँगै उनी स्वनिवासमा गएका थिए। थाइल्यान्डको राजपरिवारसँग हिरासतमा नराख्ने सहमति भएसँगै थाक्सिन थाइल्यान्ड फर्किएका हुन्। थाइल्यान्डको अदालतले उनलाई 8 वर्षको जेल सजाय तोकेको थियो। सिनावात्राले भने अदालतको फैसला राजनीति प्रेरित भएको बताउँदै आएका छन्। थाक्सिन थाइल्यान्डमा सफलतम निर्वाचित प्रधानमन्त्री हुन्। समर्थकहरूले थाक्सिनको स्वदेश फिर्तीको निकै प्रतीक्षा गरेका थिए। 74 वर्षका थाक्सिनलाई विमानस्थलबाट सिधै सर्वोच्च अदालत लगियो र त्यहाँबाट जेलमा लगिएको थियो। कारागारका अधिकारीहरूका अनुसार उनको उमेरलाई ख्याल गर्दै उनलाई राख्ने ठाउँमा स्वास्थ्य उपचारका विशेष उपकरणको पनि व्यवस्था गरिएको छ। विमानस्थलमा रातो शर्ट लगाएका सयौं समर्थकले मंगलबार बिहान थाक्सिनको स्वागत गरेका थिए। थाक्सिनलाई स्वागत गर्न विमानस्थल आएका उनका 63 वर्षीय समर्थकले भने थाइल्यान्डका लागि उनी जतिको प्रधानमन्त्री अरू सायदै हुनेछन्। उनको घर फिर्तीले हामी समर्थक निकै हर्षित छौं। निर्वाचनपछि नयाँ सरकार गठनको प्रयत्न भए पनि त्यहाँ सफल हुन सकिरहेको छैन। यङ मुभ फरवार्ड दलले त्यहाँको मेको निर्वाचनमा बहुमत प्राप्त गरेर प्यू थाईसँग मिलेर सरकार निर्माण गर्ने बताएको थियो। तर नयाँ सरकार गठनको एजेन्डाबाट मुभ फरवार्ड बिस्तारै पर हटेको प्यू थाईले बताएको छ। प्यू थाईले अब सैन्य सत्तासँग कुनै सम्झौता नगर्ने बताएपछि त्यहाँ राजनीतिक गतिरोध लम्बिरहेको छ। तल्लो सदनमा मुभ फरवार्डको बहुमत भए पनि माथिल्लो सदनमा जुन्ता समर्थक सांसदहरूको बाहुल्य छ। त्यसैले त्यहाँ नयाँ सरकार गठन पेचिलो बन्दै गएको छ। प्यू थाईको सत्ता बार्गेनिङको शक्तिको निर्वाचन परिणामका कारण कमजोर समेत बनेपछि र मुभ फरवार्डले पनि सरकार गठनको संवाद नगरेसँगै सरकार गठन अझै अनिश्चित छ। 500 सदस्य रहेको माथिल्लो सदनमा जुन्ता सांसदहरूको बाहुल्य छ। उनीहरूको मतका कारण कोही पनि संसदबाट नयाँ प्रधानमन्त्रीको रूपमा अनुमोदन हुने स्थिति छैन। थाइल्यान्डमा ठुल्ठुला निर्णयमा राजतन्त्र, सैन्य शासक र व्यापारिक घराना हाबी हुँदै आएका छन्। त्यसैले उनीहरूले हाल मुभ फरवार्ड र प्यू थाईको गठबन्धनलाई स्वीकार गर्न चाहेका छैनन्। आफ्नै विरोधीलाई सत्ताको साँचो सुम्पिन नचाहेकाले दुई दलको गठबन्धन उनीहरूले अस्वीकार गरेका छन्। यदि प्यू थाई र मुभ फरवार्डको सरकार बनिहाले पनि बजेट पारित गर्ने स्थिति नहुँदा यो सरकार ढल्ने स्थिति हुन्छ। तर प्यू थाईको नेतृत्वले राजतन्त्रको कट्टर समर्थक युनाइटेड थाई नेसनलाई गठबन्धनमा आबद्ध हुन भनेको छ। युनाइटेड यही दल हो जसले एङ्ग्लिक सिनावात्राको सत्ता बहिर्गमनमा भूमिका खेलेको थियो। त्यस्तै त्यस दल सिनावात्रा परिवारको कठोर आलोचक समेत हो। थाक्सिनको फिर्तीसँगै थाइल्यान्डमा प्यू थाईको प्रतिष्ठालाई नयाँ उचाइमा फेरि फर्काउने अपेक्षा समर्थकले गरेका छन्। राजतन्त्रको कडा वकालत गर्ने दलसँगको सहकार्यबाट समर्थक पनि सशंकित छन्। यो अवस्था नसुधारे पार्टीका समर्थकहरू बिस्तारै टाढिँदै जाने समर्थकहरूको चिन्ता छ। इरान र अमेरिका बीच कैदीबन्दी आदान प्रदान र इरानको रोका गरिएको सम्पत्ति फुकाउ गर्ने बारेमा 2 महिनाको समय सीमा तोकिएको छ। सोमबार इरानी विदेश मन्त्रालयका प्रवक्ता नासिर कनानीले तेहरान र वाशिंटन बीच कैदीहरू आदान प्रदान र इरानको रोकिएको सम्पत्ति फिर्ता गर्ने सम्झौता कार्यान्वयनका लागि 2 महिनाको समय निर्धारण गरिएको बताएका छन्। सम्झौता कार्यान्वयन राम्रोसँग हुने र यो निर्धारित समय सीमाभित्र पूरा हुने आशा व्यक्त गरेका छन्। उनले इरानमा सेप्टेम्बरमा हुने संयुक्त राष्ट्र महासभाको 78औं सत्रभन्दा अगाडि अन्य कुनै स्थानमा संयुक्त राज्य अमेरिकासँग छलफल गर्ने योजना नरहेको बताएका छन्।
उनले इराकलाई ग्यास र बिजुली निर्यातसँग सम्बन्धित इरानको कोषको केही भाग हस्तान्तरण गर्ने प्रक्रिया पूरा भएको र यस प्रक्रियालाई गम्भीरताका साथ अगाडि बढाउने पनि बताएका छन्। अगस्तको सुरुवातमा इरान र संयुक्त राज्य अमेरिकाले तेस्रो देशको मध्यस्थतामा एक सम्झौता गरेको बताइएको थियो, जस अन्तर्गत दुई पक्षले मानवीय मुद्दाको रूपमा कैदीहरू आदान प्रदान गर्ने र अमेरिकाद्वारा विभिन्न स्थानमा अवैध रूपमा अवरुद्ध गरिएका इरानी सम्पत्तिहरू छाड्नुपर्ने सम्झौता भएको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।